दिउँसोको खानापछि लमईमा होटल होम स्वीट हाउसमा खाना खाएर यहाँका हाम्रा लमईका पतञ्जलि योग समितिका महिला मित्रहरूको स्वागत सत्कार ग्रहण गर्दै र उहाँहरूको शुभेच्छालाई लिएर अगाडि बढ्दैछौँ। साथै नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका साथीहरूले पनि मलाई स्वागत गर्नुभयो। एउटा माया यो नेपाल लाइफ इन्सुरेन्सको झन्डा पनि दिनुभएको छ र यो मेरो कम्पनी र नेपालको फोटो नेपाल आमाको झन्डा दुईटैलाई लिएर अगाडि यात्रा बढ्दैछु म अगाडि। जय नेपाल जय देश, सबैको कल्याण होस्। अब आजको बसाइ मेरो भालुवाङ हुनेछ। यहाँदेखि 25-26 किलोमिटर थप अहिले साइक्लिङ गर्दै त्यहाँ आजका लागि म विश्राम गर्दैछु आफ्नो यात्रालाई। उहाँहरूलाई पनि धन्यवाद, नेपाललाई पनि धन्यवाद र सबैलाई शुभेच्छुक सम्पूर्णलाई थ्याङ्क यू भन्दै अगाडि बढेँ म। हस्, बाई बाई।